प्यारा देशवासीहरू नमस्कार। 74औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा देश अनि विदेशमा बस्ने तपाईहरू सबै भारतका मानिसहरूलाई म हार्दिक बधाई दिदछु। संविधान लागू भएको दिनदेखि आजसम्म हाम्रो यात्रा अद्भुत रहेको छ अनि यसबाट कैयौं अन्य देशहरूलाई प्रेरणा प्राप्त भएको छ। प्रत्येक नागरिकलाई भारतका गौरव गाथामा गर्वको अनुभव हुँदछ। जब हामी गणतन्त्र दिवस मनाउँछौं तब एउटा राष्ट्रको रूपमा हामीले मिलिजुली जुन उपलब्धिहरू प्राप्त गरेको छौं त्यसको हामी उत्सव मनाएका हुन्छौं। भारत विश्वका सबैभन्दा पुराना जीवन्त सभ्यताहरूमध्ये एउटा हो। भारतलाई लोकतन्त्रको जननी भनिन्छ। फेरि पनि हाम्रो आधुनिक गणतन्त्र युवा हो। स्वतन्त्रताका प्रारम्भिक वर्षहरूमा हामीले अनगन्ती चुनौतीहरू अनि प्रतिकूल परिस्थितिहरूको सामना गर्नु पर्यो। लामो विदेशी शासनका अनेक नराम्रा परिणामहरूमा दुई कुप्रभाव थिए, भयंकर गरिबी अनि निरक्षरता। तरै पनि भारत विचलित बनेन। आशा अनि विश्वाससित हामीले मानव जातिको इतिहासमा एउटा अनौठो प्रयोग सुरु गर्यौं। यत्रो ठूलो संख्यामा अनेक विविधताहरूले भरिएका जनसमुदाय एउटा लोकतन्त्रको रूपमा एकजुट भएको थिएन। यस्तो प्रयोग हामीले यस विश्वाससित गर्यौं कि हामी सबै एउटै हौं अनि हामी सबै भारतीय हौं। यति धेरै पन्थहरू अनि यति धेरै भाषाहरूले हामीलाई विभाजित गरेन, बरु हामीलाई यसले जोडे। त्यसैले हामी एक लोकतान्त्रिक गणतन्त्रको रूपमा सफल भयौं। यही भारतको सार तत्व हो। यो सार तत्व संविधानको केन्द्रमा रहेर आएको छ अनि समयको मापदण्डमा यो सफल पनि भएर आएको छ। स्वतन्त्रता संग्रामका आदर्शहरू जस्तै हाम्रो गणतन्त्रलाई आधार दिने संविधान बनेको छ। महात्मा गान्धीको नेतृत्वमा भएको राष्ट्रिय आन्दोलनको उद्देश्य स्वतन्त्रता प्राप्त गर्न पनि थियो अनि भारतीय आदर्शहरूलाई फेरि स्थापित गर्नु पनि थियो। ती दशकहरूमा भएको सङ्घर्ष अनि बलिदानले हामीलाई विदेशी शासनबाट मात्र होइन, तर थोपिएको नियमहरू अनि सङ्कीर्ण विश्व दृष्टिकोणबाट पनि स्वतन्त्रता दिलाउनमा सहयोग पुर्याए। शान्ति, बन्धुत्व अनि समानता रहेको हाम्रो वर्षौं पुरानो नियमहरूलाई फेरि अपनाउनमा क्रान्तिकारीहरू अनि सुधारकहरूले दूरदर्शी अनि आदर्शवादी विभूतिहरूसित मिलेर काम गरे, जुन मानिसहरूले आधुनिक भारतीय चिन्तनधारालाई प्रवाह दिए। आनो भद्रा क्रतवो यन्तु विश्वत, अर्थात् हामी भएतिर सबै दिशाबाट असल विचार आओस् को वैदिक उपदेश अनुसार प्रगतिशील विचारहरूको पनि स्वागत गरे। लामो अनि गहन विचार मन्थनका परिणामस्वरूप हाम्रो स्वाधीनताको संरचना भयो। हाम्रो यो बुनियादी कागजपत्र संसारका सबैभन्दा प्राचीन सभ्यताको मानवतावादी दर्शन साथसाथै आधुनिक विचारहरूबाट पनि प्रेरित छ। हाम्रो देश बाबा साहब भीमराव अम्बेडकर प्रति सदैव ऋणी रहनेछ, जसले प्रारूप समितिको अध्यक्षता गरे अनि संविधानलाई अन्तिम रूप दिनमा महत्त्वपूर्ण भूमिका निभाए। आजको दिन हामीले संविधानको प्रारम्भिक खेसरा तयार गर्ने विधिवक्ता श्री B.N. राव तथा अन्य विशेषज्ञहरू अनि अधिकारीहरूलाई पनि स्मरण गर्नुपर्ने हुन्छ, जसले संविधान निर्माण गर्नमा सहायता गरेका थिए। हामीलाई यस कुराको गर्व छ कि त्यस संविधान सभाको सदस्यहरूले भारतका सबै क्षेत्रहरू अनि समुदायहरूको प्रतिनिधित्व गरे। संविधान निर्माण गर्नमा सभाका 15 महिला सदस्यहरूले पनि योगदान दिए। संविधानमा निहित आदर्शहरूले निरन्तर हाम्रो गणतन्त्रलाई बाटो देखाएका छन्। यस अवधि भारतले एक गरिब अनि निरक्षर राष्ट्रको स्थितिदेखि अघि बढ्दै विश्व मञ्चमा एउटा आत्मविश्वासले भरिएको राष्ट्रको स्थान लिइसकेको छ। संविधान निर्माताहरूका सामूहिक बुद्धिमत्ताबाट प्राप्त भएको मार्गदर्शन बिना यो प्रगति सम्भव थिएन। बाबा साहेब अम्बेडकर अनि अन्य विभूतिहरूले हामीलाई एउटा मानचित्र तथा एउटा नैतिक आधार प्रदान गरे। त्यस बाटोमा हिँड्ने जिम्मेवारी हामी सबैको हो। हामी धेरै हदसम्म उनका आशाहरूमा सफल पनि भएका छौं,
तर हामी यो महसुस गर्छौं कि गान्धीजीका सर्वोदयका आदर्शहरूलाई प्राप्त गर्न अर्थात् सबैको उत्थान गर्न अझै बाँकी नै छ। फेरि पनि हामीले सबै क्षेत्रहरूमा उत्साहजनक प्रगति प्राप्त गरेका छौं। प्यारा देशवासीहरू, सर्वोदयको हाम्रो मिशनमा आर्थिक मञ्चमा भएको प्रगति सबैभन्दा धेरै उत्साहजनक छ। गत वर्ष भारत संसारका 5औं सबैभन्दा ठूलो अर्थव्यवस्था बन्यो। यो उल्लेख गर्न जरुरी छ कि यो उपलब्धि आर्थिक अनिश्चितताले भरिएको वैश्विक पृष्ठभूमिमा प्राप्त भएको हो। वैश्विक महामारी 4औं वर्षमा प्रवेश गरिसकेको छ अनि संसारका अधिकांश ठाउँहरूमा आर्थिक विकासमा यसको प्रभाव परेको छ। सुरुवाती दिनहरूमा कोभिड-19 ले भारतको अर्थव्यवस्थालाई पनि धेरै क्षति पुर्यायो। फेरि पनि सक्षम नेतृत्व अनि प्रभावी सङ्घर्षशीलताको भरमा हामी चाँडै मन्दीदेखि बाहिर आयौं अनि आफ्नो विकास यात्रालाई फेरि सुरु गर्यौं। अर्थव्यवस्थाका अधिकांश क्षेत्र अब महामारीको प्रभावदेखि बाहिर आएको छ। भारत सबैभन्दा तीव्र गतिले अघि बढ्ने अर्थव्यवस्थाहरूमा एक हो। यो सरकारद्वारा समयमा गरिएको सक्रिय प्रयासहरूद्वारा नै सम्भव भएको छ। यस सन्दर्भमा आत्मनिर्भर भारत अभियानप्रति जनसमुदायहरूमा विशेष उत्साह देखिँदै आइरहेको छ। यो सँगसँगै विभिन्न क्षेत्रहरूका लागि विशेष प्रोत्साहन योजनाहरू पनि लागू गरिएको छ। यो ठूलो सन्तोषको विषय हो कि जुन मानिस सानो अन्तरले पछि रहेको थियो उनलाई पनि यो योजनाहरू अनि कार्यक्रमहरूमा समावेश गरियो तथा उनका प्रतिकूल समयमा उनलाई सहयोग गरियो। मार्च 2020मा घोषित प्रधानमन्त्री गरीब कल्याण अन्न योजना घोषित गर्दै सरकारले त्यस समय गरीब परिवारहरूका लागि खाद्य सुरक्षा सुनिश्चित गरे जब हाम्रो देशवासी कोभिड-19 को महामारीका कारण अकस्मात उत्पन्न भएको आर्थिक व्यवधानसित जुझिरहेका थिए। यस सहयोगका कारण कोही पनि खाली पेट सुत्न परेन। गरीब परिवारहरूको हितलाई सर्वोपरि राखेर यस योजनाको अवधिलाई बारम्बार बढाइयो तथा लगभग 81 करोड देशवासी लाभान्वित भइरहे। यस सहयोगलाई अघि बढाउँदै सरकारले घोषणा गरे कि वर्ष 2023 अवधि पनि लाभार्थीहरूलाई उनीहरूका मासिक राशन निशुल्क प्राप्त हुनेछ। यस ऐतिहासिक पाइलाले सरकारले कमजोर वर्गहरूलाई आर्थिक विकासमा अन्तर्भुक्त गर्दै साथसाथै उनीहरूको हेरचाहको जिम्मेवारी पनि लिएको छ। हाम्रो अर्थव्यवस्थाको आधार सुदृढ हुनका कारण हामी उपयोगी प्रयासहरूको सिलसिला सुरु गर्न अनि त्यसलाई अघि बढाउन सक्षम भएका छौँ। हाम्रो अन्तिम लक्ष्य एउटा यस्तो वातावरण बनाउनु हो जसबाट सबै नागरिक व्यक्तिगत अनि सामूहिक रूपले आफ्नो वास्तविक क्षमतालाई पूरा उपयोग गरोस् अनि उनीहरूका जीवन फलोस् फुलोस्। यस उद्देश्यलाई प्राप्त गर्नका लागि शिक्षाले नै आधारशिला तयार गर्दछ। त्यसैले राष्ट्रिय शिक्षा नीतिमा महत्वाकांक्षी परिवर्तन गरिएको छ। शिक्षाका 2 प्रमुख उद्देश्य भन्न सकिन्छ। पहिलो आर्थिक अनि सामाजिक सशक्तिकरण अनि दोस्रो सत्यको खोज। राष्ट्रिय शिक्षा नीति यी 2 लक्ष्यहरूलाई प्राप्त गर्ने मार्ग देखाउँछ। यो नीति शिक्षार्थीहरूलाई 21औं शताब्दीका चुनौतीहरूका लागि तयार गर्दै हाम्रो सभ्यतामा आधारित ज्ञानको समकालीन जीवनका लागि प्रासङ्गिक बनाउँदछ। यस नीतिमा शिक्षा प्रक्रियाको विस्तार अनि गहराई प्रदान गर्नका लागि प्रौद्योगिकीको महत्त्वपूर्ण भूमिकालाई रेखाङ्कित गरिएको छ। हामीले कोभिड-19 को सुरुवाती समयदेखि यो देख्यौं कि प्रौद्योगिकीमा जीवनलाई परिवर्तन गर्ने सम्भावनाहरू हुँदछ। डिजिटल इन्डिया मिशन अन्तर्गत गाउँ अनि शहरको दूरी समाप्त गरेर सूचना अनि सञ्चार प्रौद्योगिकीलाई समावेशी बनाउने प्रयास गरिरहेको छ। सुदूर स्थानहरूमा अधिकभन्दा अधिक मानिसहरू इन्टरनेटको लाभ उठाइरहेका छन्। बुनियादी ढाँचामा भएको विस्तारको सहयोगले सरकारद्वारा उपलब्ध गराइरहेका विभिन्न प्रकारका सेवाहरू मानिसहरूलाई प्राप्त भइरहेको छ। हामी विज्ञान अनि प्रौद्योगिकीको क्षेत्रमा आफ्ना उपलब्धिहरूमा गर्व अनुभव गर्छौं। अन्तरिक्ष प्रौद्योगिकीको क्षेत्रमा भारत थोरै अग्रगणी देशहरूमा एक हो। यस क्षेत्रमा धेरै समयदेखि
विचाराधीन सुधार गराइरहेको छ अनि अब निजी उद्यमहरूलाई यस विकास यात्रामा अन्तर्भुक्त हुनका लागि आमन्त्रित गरिएको छ। भारतीय यात्रीहरूलाई लैजानका लागि गगनयान कार्यक्रम प्रगतिमा छ। यो भारतको पहिलो मानवयुक्त अन्तरिक्ष उडान हुनेछ। हामी ताराहरूसम्म पुगेर पनि आफ्नो पाउ जमिनमा राख्दछौँ। भारतको मङ्गल मिसन असाधारण महिलाहरूको एक टिमद्वारा सञ्चालन गरिएको थियो। साथै अन्य क्षेत्रहरूमा पनि दिदीबहिनी छोरीहरू पछि छैनन्। महिला सशक्तिकरण तथा महिला अनि पुरुष बीचको समानता अब नारा मात्र रहेनन्। हामीले हालैको वर्षहरूमा यी आदर्शहरूसम्म पुग्ने दिशामा धेरै प्रगति गरेका छौँ। छोरी बचाऊ छोरी पढाऊ अभियानमा मानिसहरूको भागीदारीको बलमा प्रत्येक कार्यक्षेत्रमा महिलाहरूको प्रतिनिधित्व बढिरहेको छ। राज्यको आफ्नो यात्राहरू, शिक्षण संस्थानहरूको कार्यक्रमहरू अनि प्रोफेसनल्सको विभिन्न प्रतिनिधि मण्डलहरूसित भेट्ने क्रममा म युवतीहरूको आत्मविश्वासबाट धेरै प्रभावित हुन्छु। मेरो मनमा कुनै सन्देह छैन कि महिलाहरूले नै आउने भोलिको भारतलाई स्वरूप दिनको निम्ति अधिकतम योगदान दिनेछन्। यदि आधी आबादीलाई राष्ट्र निर्माणमा आफ्नो श्रेष्ठतम क्षमता अनुसार योगदान दिने अवसर प्रदान गरे तथा उनीहरूलाई प्रोत्साहित गरे, यस्तो कुन चमत्कार छ जो गर्न सकिन्न। सशक्तिकरणको यही दृष्टि अनुसूचित जाति औ अनुसूचित जनजातिहरू सहित कमजोर वर्गका मानिसहरूको निम्ति सरकारको कार्यप्रणालीको मार्गदर्शन गर्छ। वास्तवमा हाम्रो उद्देश्य ती व्यक्तिहरूको बाधाहरू टाढा गर्नु अनि उनीहरूको विकासमा सहायता गर्न मात्र नभई ती समुदायहरूबाट शिक्षा लिनु पनि हो। विशेष रूपमा जनजाति समुदायका व्यक्तिहरूले पर्यावरणको रक्षादेखि समाजलाई अझ धेर एकत्रित बनाउनसम्म धेरै क्षेत्रहरूमा शिक्षा दिन सक्छन्। शासनको सबै क्षेत्रहरूमा परिवर्तन ल्याउन अनि मानिसहरूको रचनात्मक ऊर्जालाई उजागर गर्नको निम्ति हालको वर्षहरूमा गरिएको प्रयासको श्रृङ्खलाको परिणामस्वरूप अब विश्व समुदायले भारतलाई सम्मानको नयाँ दृष्टिले हेर्दछन्। विश्वको विभिन्न मञ्चहरूमा भारतले जुन सम्मान अर्जित गरेको छ, त्यसको फलस्वरूप देशलाई नयाँ अवसर औ जिम्मेवारीहरू पनि प्राप्त भएको छ। तपाईहरू सबैलाई थाहा छ, यस वर्ष भारत G20 देशहरूको समूहको अध्यक्षता गर्दैछ। विश्व बन्धुत्वको आफ्नो आदर्श अनुरूप हामी सबै शान्ति अनि समृद्धिको पक्षधर हौँ। G20 को अध्यक्षता एउटा राम्रो विश्वको निर्माणमा योगदान हेतु भारतलाई अत्यन्त महत्त्वपूर्ण भूमिका प्रदान गर्छ। यस प्रकार G20 को अध्यक्षता लोकतन्त्र अनि मल्टिल्याटरलिजमलाई बढावा दिनलाई राम्रो अवसर पनि हो, साथै एउटा राम्रो विश्व अनि अझ राम्रो भविष्यलाई स्वरूप दिनको निम्ति उचित मञ्च पनि हो। मलाई विश्वास छ कि भारतको नेतृत्वमा G20 अधिक न्यायपरक औ स्थिरतापूर्ण विश्व व्यवस्थाको निर्माणको आफ्नो प्रयासहरूलाई अझ अघि बढाउनमा सफल हुनेछ। विश्वको जनसङ्ख्यामा G20 को सदस्य देशहरूको जम्मा गरी 2/3 अनि ग्लोबल GDPमा लगभग 85% भाग छ। त्यसैले यो वैश्विक चुनौतीहरूमाथि चर्चा गर्न अनि यसको समाधानको निम्ति एक आदर्श मञ्च हो। मेरो विचारमा ग्लोबल वार्मिङ अनि जलवायु परिवर्तन यस्तो चुनौतीहरू हो जसको समाधान चाँडै गर्नुपर्छ। वैश्विक तापमान बढ्दैछ र मौसममा परिवर्तनको चरम रूप देखिँदैछ। हाम्रो सामु एउटा गम्भीर दुविधा छ। धेरभन्दा धेर मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्न आर्थिक विकास जरुरी छ, तर यस विकासको निम्ति फसिल फ्युलको प्रयोग पनि गर्न पर्छ। दुर्भाग्यवश ग्लोबल वार्मिङको सबैभन्दा अधिक कष्ट गरिब तहका मानिसहरूले सहन गर्न पर्छ। ऊर्जाको स्रोतहरूलाई विकास गर्न अनि लोकप्रिय बनाउन पनि यसको एक समाधान हो। भारतले सौर ऊर्जा अनि इलेक्ट्रिक वाहनहरूलाई नीतिगत प्रोत्साहन दिएर यस दिशामा सराहनीय कदम उठाएको छ।
हुन चाहिँ विश्व स्तरमा विकसित देशहरूद्वारा टेक्नोलोजी ट्रान्सफर अनि वित्तीय सहायताको माध्यमले उदाउँदै गरेको अर्थव्यवस्थालाई सहायता प्रदान गर्न आवश्यक छ। विकास औ पर्यावरणबीच सन्तुलन बनाइराख्नको लागि हामीले प्राचीन परम्पराहरूलाई नयाँ दृष्टिले हेर्नुपर्छ। हामीले आफ्नो मूलभूत प्राथमिकताहरूमाथि पनि पुनः विचार गर्नुपर्छ। परम्परागत जीवन मूल्यहरूका वैज्ञानिक आयामहरूलाई पनि बुझ्न पर्छ। हामीले एकपटक फेरि प्रकृतिप्रति सम्मानको भाव अनि अनन्त ब्रह्माण्डको सम्मुख विनम्रताको भाव जगाउनुपर्छ। म यो कुरामाथि ध्यान आकर्षित गर्न चाहन्छु कि महात्मा गान्धी आधुनिक युगको साँचो भविष्यद्रष्टा थिए, किनकि तिनले अनियन्त्रित औद्योगिकीकरणबाट हुने आपदाहरूबारे पहिलेबाट नै अन्दाजा लगाइसकेका थिए अनि विश्वलाई आफ्नो रहनसहन सुधार्न भनी सचेत गरेका थिए। यदि हामी चाहन्छौँ कि हाम्रा बालबच्चाहरू यो धरतीमा सुखमय जीवन व्यतीत गरून्, तब हामीले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न जरुरी छ। यही सन्दर्भमा दिएका सुझावहरूमध्ये एक परिवर्तन भोजनसित सम्बन्धित छ। मलाई यो जानेर प्रसन्नता भयो कि संयुक्त राष्ट्रले भारतको सुझावलाई स्वीकार गरे अनि वर्ष 2023लाई द इन्टरनेसनल इयर अफ मिलेट्स घोषित गरे। बाजरा जस्तो मोटो अन्न हाम्रो आहारको मुख्य तत्त्व हुने गर्थ्यो। समाजका सबै वर्गले यसलाई फेरि मन पराउन थालेको छ। यस्तो अन्न पर्यावरणको अनुकूल छ किनकि यसको उब्जनी कम पानीमा पनि हुँदछ। यो अन्नले उच्च स्तरको पोषण पनि प्रदान गर्छ। यदि धेरभन्दा धेर मानिसहरूले मोटो अन्नलाई भोजनमा सामेल गर्छन् भने पर्यावरण संरक्षणमा सहायता पुग्छ अनि मानिसहरूको स्वास्थ्यमा पनि सुधार हुन्छ। गणतन्त्रको एउटा वर्ष बितिसकेको छ अनि अर्को वर्ष सुरु भइसकेको छ। यो अभूतपूर्व परिवर्तनको समय रहेको छ। महामारीको प्रकोपले विश्व केही दिनमै परिवर्तन भएको थियो। विगत 3 वर्षको समयावधि जब पनि हामीलाई लाग्यो कि हामीले भाइरसमाथि काबु पायौं, तब भाइरस फेरि कुनै विकृत रूपमा फर्किआउने गर्छ। तर अब योसित डराउनु पर्दैन, किनकि हामीले यो बुझिसक्यौं कि हाम्रो नेतृत्व, हाम्रो वैज्ञानिक औ डाक्टर, हाम्रो प्रशासक औ कोरोना योद्धा कुनै पनि स्थितिसित जुझ्नको निम्ति हर सम्भव प्रयास गर्छन्। साथै हामीले यो पनि सिक्यौं कि हामी आफ्नो सुरक्षामा कमी आउन दिने छैनौं अनि सतर्क पनि रहनेछौं। प्यारा देशवासीहरू, विभिन्न क्षेत्रमा कार्यरत धेरै पुस्ताका व्यक्तिहरू हाम्रो गणतन्त्रको अहिलेसम्मको विकास गाथामा अमूल्य योगदानको निम्ति प्रशंसाको पात्र हुन्। म किसानहरू, मजदुरहरू, वैज्ञानिकहरू अनि इन्जिनियरहरूको भूमिकाको सराहना गर्छु, जसको सामूहिक शक्तिले हाम्रो देशलाई जय जवान, जय किसान, जय विज्ञान, जय अनुसन्धानको भावना अनुरूप अघि बढ्नमा सक्षम बनाउँछन्। म देशको प्रगतिमा योगदान दिने प्रत्येक नागरिकको सराहना गर्छु। भारतको संस्कृति औ सभ्यताको अग्रदूत प्रवासी भारतीयहरूमा पनि म अभिवादन गर्छु। यस अवसरमा म ती बहादुर जवानहरूको विशेष रूपले सराहना गर्छु जो हाम्रो सिमानाको रक्षा गर्छन् औ कुनै पनि त्याग र बलिदानको निम्ति सदैव तत्पर रहन्छन्। देशवासीहरूलाई आन्तरिक सुरक्षा प्रदान गर्ने समस्त अर्धसैनिक बलहरू तथा पुलिस बलहरूका बहादुर जवानहरूको पनि म सराहना गर्छु। हाम्रो सेनाहरू, अर्धसैनिक बलहरू तथा पुलिस बलहरूका जुन वीरहरूले कर्तव्य निभाउँदै आफ्नो प्राणको आहुति दिएका छन्, उनीहरू सबैलाई म सादर नमन गर्छु। म सबै प्यारा बालबालिकाहरूलाई उनीहरूको उज्जवल भविष्यको निम्ति हृदयबाट आशीर्वाद दिदछु। तपाईहरू सबै देशवासीहरूको निम्ति एकपटक फेरि म गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द, जय भारत।